कौशल रमिता खाई पछाड़ी साँचो खोल्नका लागि मात्र हो सधैँ सबैका लागि सधैँका लागि सबैका लागि हामीले अस्पताल खोल्यौँ मैले साँचो यो सुरक्षाको लागि साँचो मैले मेरो साथमा दिएको छु सिम्बलको लागि त्यो मात्र होइन यो विशेष साँचो मेरो उपेन्द्रज्यू माननीयज्यू पनि हुनुहुन्छ ल यहाँहरूले अब सरकारको तर्फबाट आजदेखि भण्डारी स्थानीय नगर आधारभूत अस्पतालको रूपमा भएको छ यसलाई अब सबै स्वास्थ्य कर्मी साथीहरूलाई आफ्नो ड्युटीमा पछाडि Okay, bye go, buddy.
मैले त भन्छु त्यो राम्रो छ त्यो माथि निकालिदिनु अब डोरी छेउबाट तान्नु हाम्रो हस्पिटलको महत्त्वपूर्ण काम सम्पन्न गरेका छौँ र हाम्रो राष्ट्रिय झन्डा पनि फहराएका छौँ र अबदेखि हामी राजकोट हस्पिटलमा आजको दिनबाट परेड भएको छ आधिकारिक रूपमा र हामीले चाहिँ अबदेखि राजकोट नगरको हस्पिटल रहेछ र यो भन्दै हाम्रो कार्यक्रम सम्पूर्ण आफ्नो ठाउँमा प्रस्तुत हामी आत्म गर्ने गर्दछौँ सम्पूर्ण आफ्नो ठाउँमा हल्ला नगरेर प्रस्तुत लगाउने गर्दछु हामी अतिथिको घरमा छौँ र अतिथि हाम्रो पत्रकार हाम्रो स्थानीय पत्रकार दशरथ उपाध्यायज्यूले सिकाफ नगर गरिदिनु अनुरोध गर्दछु अब डबल बोगटीज्यूले सिकाफ नगर मैले अघि नै बोलाएको थिएँ डबल बोगटीज्यूले सिकाफ नगर गरिदिनु अनुरोध गर्दछु नगर थिएँ र हाम्रो आयोजक र हाम्रो सामुदायिक हस्पिटलका सञ्चालन समिति सम्पूर्णले चाहिँ एकमुष्ट अब हुन त उहाँ हुन्छ तर आसङ्गर गरिदिनु अनुरोध गर्दछु हाम्रै आयोजक भए पनि सञ्चालनले अब आफ्नो हाम्रो हस्पिटल कस्तो हुने कसरी बनाउने भन्ने कुरा तपाईँहरूमा हाम्रै हातमा छ मलाई चाहिँ धेरै बोल्ने अतिथि छ र थोरै थोरै बोलेर म अगाडि बढ्न गइरहेको छु र आफ्नो यसको हस्पिटलको उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको शुभकामना मन्त्र गइरहेको छ छोटो समयमा आफ्नो हामीसँगै भएर 11 महिना जति काम गर्नुभयो र डक्सा धनको भोजराज बिन्दुले चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्दछु आजका यस कार्यक्रमका सञ्चालन समितिका अध्यक्षज्यू श्री हाम्रो यो राजकोट कमिटी अध्यक्ष श्री सुन्दास सिंहराज्यू र अस्थानीमा पाउनुभएका सुनदेखि लागिराख्नु भएका आदरणीय सर रवि लामिछानेज्यू यस अस्थानको निर्माणमा राजदिन खटिनु भएका आदरणीय डक्टर मुकुल ढकालज्यू र आज यस कार्यक्रममा पार्नुभएका आदरणीय नगर प्रमुख तथा उपप्रमुखज्यू र सम्पूर्ण जिल्लाबाट पार्नुभएका वरिष्ठ व्यक्तिज्यू सम्पूर्णमा मेरो नमस्कार गराउन चाहन्छु स्वास्थ्य नै धन हो भन्ने मूल नाराका साथ स्वास्थ्य क्षेत्रमा लागेका हामीहरूले एउटा सामान्य रूपमा एउटा दुर्गम कालीकोटको राजकोट जस्तो ठाउँमा आएर एउटा डक्टर जस्तो सेवा दिन पाएकोमा म आफैमा धेरै खुसी छु सोचेको पनि थिएन होला मैले जब पढाइ सुरु गर्न गएको थिएँ म यही आउँछु र जिल्ला बाहेक म बाहिर त मेरो राजकोट यसमा निकाय गएर म आफ्नो सेवा प्रदान गर्न सक्छु भनेर तर यस मौका दिनु यस अवसर दिनुभएकोमा आदरणीय यस अस्पतालका निर्माण दाता श्री रवि लामिछानेज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु करिब 14 महिनाको बसाइमा यस राजकोट नगरभित्र सम्पूर्ण नागरिक तथा आमा बाबु आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूले दिनुभएको साथ सहयोग माया सबैलाई हार्दिक नमन गर्दै म उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आगामी दिनमा यो राजकोटको निर्देशनलाई हामीले कसरी लैजाने र कसरी लिने भनेर त्यही कुरामा हामी पहिलेदेखि नै सोध्दै आइराखेका छौँ
तर अहिले आएर जुन हाम्रो राष्ट्रिय कम्युनिटी अफले एउटा राष्ट्र भाषासँग कसैलाई हस्ताक्षर भएको आजको दिनलाई चुनौतीको रूपमा लिएर आजबाट हामीले आफ्नो सेवा शुल्कहरू सुचारु गरेका छौँ र आजको दिनदेखि राष्ट्र कम्युनिटी अफल राष्ट्र अस्पतालमा रूपान्तरण भएको दिन हो आजको दिन र यस साथमा साथ दिनुहुने राजकोटका मेयर लगायत उपमेयर र राजकोटका जनप्रतिनिधि सबैलाई यस राजकोट अस्पतालको जिम्मा लिनुहुने छ भन्ने एउटा आशा पोखेको छु। अबको राजकोट अस्पताल एउटा सम्पूर्ण राजकोटका नागरिकहरूलाई सम्पूर्ण स्वास्थ्य सुविधाको परिपूर्ण भएको एउटा अस्पतालको रूपमा हजुरहरूले निर्माण गर्नुहुँदैछ र यसलाई व्यवस्थापनको हिसाबले पनि सधैँ कठिनको कुनै पनि एउटा अट्ट नआएको अट्ट नल्याइदिने हुने एउटा बाधा गर्दै हुने विश्वासका साथ म हजुरहरूलाई आशा हजुरहरूलाई यो अस्पताल राजकोट अस्पताल भएर मलाई एउटा डक्टरको रूपमा जुन हेर्नुहुनेछ त्यसमा साथ सहयोग र सधैँ माया दिनुहुने भन्ने एउटा विश्वास पनि राखेको छु र यस मञ्चमा आज पार्नुभएका काठमाडौँबाट वरिष्ठ व्यक्तिहरूलाई यति भन्न चाहन्छु कि म अब डक्टर भएर बोल्दैन एक मिनट मलाई एकै स्थानीय जनता भएर बोल्न मन छ। करिब सायद जनताको हिसाबले म बोल्नुपर्दा मलाई यो अस्पतालमा उपचार गर्ने एउटा मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। सोचेको विषयमा हामी जनताहरूले हामी कर्णालीवासी र यस राजकोटवासीले आखिर आएर हामीले यही भिडियो एक्सरे गर्छौँ आफ्नो रगत नाप्छौँ र हामीले एक्सरे जस्ता चिजहरू र बच्चा उनको शुभेच्छा भएको गर्भवतीको सेवा र तत्कालीन हुने यो शल्यक्रियाको सेवा यो पनि सोचेका थिएनौँ हामीले यो पाउँछौँ भनेर। कोरोनाको महामारी आएको हुनाले पहिला त हरेक जिल्ला वा नगरहरूमा सरकारले 365 अस्पताल बनाउने निर्णय गर्यो तर यो राष्ट्रको निर्णय पहिलेदेखि थियो या 1500 अस्पतालको निर्णय जो उहाँहरूले गर्नुभएको थियो एउटा रवि फाउन्डेसनबाट। हामी एउटा नागरिक भएको हुनाले हामीले जुन यो अवसर पायौँ र एउटा नागरिकको हिसाबले राजकोट जस्तो ठाउँमा कालीकोटको एउटा दुर्गम ठाउँमा हामीलाई यो सेवा दिनुहुने आदरणीय अग्रजहरूलाई एकचोटि हामीले सदाबाट सम्झिने गरी धन्यवाद दिन चाहन्छु म। अब हामीहरूले पलम शैक्षिक क्षेत्रमा अगाडि बढे जस्तै स्वास्थ्य क्षेत्रमा नै हामी अगाडि बढौँ डक्टर बनौँ नर्स बनौँ हाम्रै ठाउँमा छ अस्पताल हामी यही काम गर्छौँ र हाम्रो जनतालाई यहीबाट हामीले सेवा दिनेछौँ अबदेखि यही मुलाका साथ अब हामीले के भन्यो भने राष्ट्र अस्पताललाई यहाँको एउटा राष्ट्रको मात्र अस्पताल नभएर सम्पूर्ण कर्णाली पालिको एउटा रिफरेन्स सेन्टरको हिसाबमा हामी अगाडि दिनेछौँ यसलाई र सम्पूर्ण राष्ट्रदेखि 50 पलता र सानिधिक परिका जनतालाई समेत सेवा दिने एउटा आशाका साथ हामी यो अस्पतालहरू सुचारू गर्न गइरहेका छौँ र यस घडीमा साथ दिने सम्पूर्णलाई र म जस्तो एउटा दुर्गम क्षेत्रमा जन्मेको एउटा व्यक्तिलाई अवसर दिनुभयो र जुन हिसाबले मैले पढेको थिएँ एउटा पढ्ने अवसर पाएँ त्यसलाई मैले आफ्नै ठाउँमा आएर सदुपयोग गर्ने मलाई मौका दिनुभयो यस हिसाबले सम्पूर्ण सरकारलाई म धन्यवाद दिँदै यस राष्ट्र अस्पताललाई अब राष्ट्रको नागरिकहरूको जिम्मा र उहाँहरूले नै यसको कसरी अगाडि लैजाने र कसरी यसलाई अझै विकासको बाटोमा लैजाने भन्ने कुराका साथ हजुरहरूलाई म यस अस्पतालको डाक्टर भएको नाताले हार्दिक धन्यवाद दिँदै यस घडीमा सबैले साथ दिनुहुनेछ भन्ने एउटा आशा राखेको छु र सधैँ दिइराख्नुहुनेछ भन्ने मेरो मतलाई यही सिकाउँछु। धन्यवाद र आफ्नो धन्यवाद राखिदिनु डक्टर हाम्रो गेल 11 जति हाम्रो हस्पिटलमा बसेर सहभागी भयो किनकि हामीले चाहिँ काठमाडौँको काठमाडौँ कुकुरमा जन्मेर पनि हाम्रो हस्पिटललाई सुरुवात गर्दाखेरि हामीले चाहिँ निरन्तर सेवा दिने बस्नुभयो 3,000 बढी मान्छेहरूको उपचार गरेको चाहिँ हाम्रो हाम्रो सुरेश कुमार सिन्हाजीलाई चाहिँ आफ्नो गन्तव्य आफ्नो आउनुभएको छ। धन्यवाद अतिथिलाई नमस्कार सबैजनालाई आज यहाँ पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सुरू गर्दाखेरि चाहिँ हाम्रो आदरणीय प्रबल प्रमुखज्यू, उपप्रमुखज्यू, रवि सर, जिल्ला स्वास्थ्य संयोजकज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा मेरो नमस्कार। मेरो परिचय दिँदा म डाक्टर सूर्य सिंह सिन्हा, यस अस्पतालको संस्थापक मेडिकल डाइरेक्टरको हैसियतमा 11 महिना रही तपाईँहरूको सेवामा समर्पित थिएँ। हिजोको दिन जस्तो लाग्छ मुकुलदाईले मलाई भेट्नु भएको थियो, हामी चिया खाँदै गफ गरेका थियौँ। उहाँले के भन्नुभयो भन्दाखेरि, म यसरी क्याम्पको सिलसिलामा बाहिर गएको थिएँ, त्यही हुने क्रममा चाहिँ राजकोटमा घुम्ने मौका पाएँ मैले। त्यहाँ चाहिँ नि अलिकति हामीले स्वास्थ्य सेवामा चाहिँ सुधार ल्याउनु पर्ला कि भन्नुभयो उहाँले मलाई। मैले के गर्ने त दाइ भनेर सोधेँ, उहाँले अस्पताल बनाऊ भनेर भन्नुभयो। अनि मैले चाहिँ नि उहाँले पहिला पनि भुइँचालोमा कम्बल लाँदाखेरि चाहिँ नुवाकोटमा दुईवटा स्कुल बनाइसक्नु भएको हुनाले चाहिँ मैले पनि त्यहाँ सहयोग गरेको थिएँ। र त्यहाँ चाहिँ मैले भने, हुन्छ दाइ आटो, यो हामीले चिया खाँदै गरेको गफ थियो, हिजो पनि जस्तो लाग्छ, तर 4 वर्ष लगभग बितिसकेको छ यो कुरा हो। मेरो धेरै जसो साथीहरू जो डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू कि त विदेश अध्ययनको लागि पलायन भइसक्नु भएको छ, कि त विदेश अध्ययन पलायन क्रममा हुनुहुन्छ। म चाहिँ दुविधामा परेँ, नेपालमै के गर्न सकिन्छ कि भन्ने एउटा सोचमा चाहिँ मैले त्यस पछाडि हाम्रो मुगुलदाईहरूसँग सल्लाह गरेर चाहिँ अस्पतालको सुरुवाती व्यवस्थाको जिम्मा चाहिँ म लिएर जान सघाएँ। हेरौँ दाई, त्यहाँको साथ सहयोगले केही त होला, केही त सुरु गरौँ भन्ने एउटा धारणामा अगाडि बढ्यो। त्यही क्रममा मैले हाम्रो कविन दाई, तुलाजी, रवि सर, डिपी सर, बोरा सर हुँदै सम्पूर्ण टिमलाई भेट्दै, मेरो मेरो अत्यन्त प्यारा राजकोट सामुदायिक अस्पतालका मेरा टिमलाई भेट्ने मौका पाएँ मैले। म काठमाडौँको ललितपुरमा जन्मेको हुर्केको मान्छे, पहाडी जिल्लाको भूभागको बारेमा के पनि थाहा थिएन, म अनभिज्ञ थिएँ। त्यही पनि अब डाक्टर भइसके पछाडि चाहिँ सेवा नै हो हाम्रो धर्म भनेकै सेवा, हेर्नुहोस्। त्यही सिलसिलामा चाहिँ नि मैले हेरौँ के हुन्छ भनेर चाहिँ यहाँ आइपुगेँ। त्यस पछाडि यहाँ अब कसरी बस्ने होला त, के गर्ने, रहनसम्म कस्तो हुन्छ, बस्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ मनमा खुब शङ्का लाग्थ्यो कि पहिला। तर यहाँ छिरिसके पछाडि हाम्रो हंस नेपाली दाई हुन्छ, कहाँ जानुभयो अघि दाई, हाम्रो वीरेन्द्र प्रसादज्यू, हाम्रो कौशल दाई हुनुहुन्छ, उहाँहरूसँग भेटेपछि मन ढुक्क भयो। अग्नि दाईले मलाई यतापट्टि हामी बसुन्जेलसम्म चाहिँ नि हाम्रो एउटा अभिभावकको रूपमा यस्तो सपोर्ट दिनुभएको छ, उहाँ नभइदाले सायदै हामी टिक्थ्यौँ होला राजकोटमा। उहाँ लगायत हाम्रो नजिकैका छिमेकी धनबहादुर बमज्यू र उनका परिवारहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। म लगायत मेरो टिम, सर्जु साई हाम्रो हस्पिटल म्यानेजर, जीवन तिरुवा हेल्थ असिस्टेन्ट, रविन्द्र सन्ज्याल स्टाफ नर्स, काशी चन्द्र बराल ल्याब असिस्टेन्ट, युवराज देवानी तथा मीरबहादुर थापा अयव, अमर बहादुर गिरी, शर्मिला बुढा, भद्रबम तथा पवन बुढा रोका, हाम्रो कार्यालय सहयोगी, यतिको टिमले मिलेर हामीले 11 महिनामा 3500 बिरामीको चाहिँ सेवा गऱ्यौँ। त्यसमा कतिपय जटिल उपचारहरू पनि गऱ्यौँ, कतिपय रमाइला घटनाहरू पनि घटे, तर एउटा मलाई चाहिँ एकदम महत्त्वपूर्ण अनुभव रह्यो मेरो जिन्दगीमा। मैले अझै कति तपाईँहरूको आशय पुऱ्याउन सकिनँ होला, मेरो सेवा मैले दिने सेवामा कति कमी कमजोरी रह्यो होला, त्यसको लागि चाहिँ म क्षमा माग्छु तपाईँहरूलाई। मान्छेहरूले कालीकोटलाई दुर्गम, अघि हाम्रो डाक्टर साहबले पनि भन्नुभयो दुर्गममा जन्मिनु भएको भनेर, कालीकोट भूभागले गर्दाखेरि दुर्गम भएको, तर यहाँको मान्छेहरू साह्रै नै धनी हुनुहुन्छ, मनका धनी हुनुहुन्छ। उहाँहरूले मप्रति दिनुभएको सद्भावना एउटा व्यवहारले म कहिले पनि बिर्सिनेवाला छैन। यसको लागि म फेरि पनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हामी हाम्रो डक्टरी पेसा भनेको कस्तो हुन्छ भन्दाखेरि, एउटै ठाउँमा मात्रै सीमित रहँदैनौँ, अझै विज्ञ बन्दै जानुपर्ने एउटा विडम्बना छ हामीहरूलाई। अब म सुरुवात गरेँ, हाम्रो निरन्तरता दिनुभएको छ हाम्रो डाक्टर साहबले, डक्टर भोजले अझै राम्रो उपचार, भोज डक्टर भोज टिमले अझै हामीले भन्दा अझै राम्रो उपचार दिइरहनु भएको देख्दाखेरि अझै मन खुसी भयो मेरो।
वहाँ पनि तपाईहरुले वहाँ पछि पनि अरु डाक्टर आउनु हुन्छ अबका डाक्टरहरुमा र वहाँहरुलाई पनि यसरी मलाई जस्तै गरी माया दिनु होला भन्ने म अनुरोध गर्दछु। यति भन्ने म मेरो दुई शब्द यही बुझाउँछु। धन्यवाद। धन्यवाद सर। हाम्रो आजको यो सञ्चारको जगतमा इन्टरनेटको हामीले चाहिँ आज होल्डिङ कर्पोरेसन कम्पनीले हामीले चाहिँ सहयोग गरेको छ। त्यसले चाहिँ होल्डिङ कम्पनीले हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी आफ्नो भाइ राज्यमा म जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख कटबहादुर दाजुलाई म अनुरोध गर्दछु। आज अतिथि महत्त्वको कार्यक्रम सर्वसाथ अस्पतालमा नजाउ सुनाका अकालमा भन्ने मूल नारायणका साथ रवि रानी साईको फाउन्डेसन र राजको नगरको संयुक्त समयमा यो निर्माण भइरहेको राजको अस्पतालको हस्तान्तरण समापन हस्तान्तरण समारोहका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय राज्यसभा सदस्यज्यू, देशमा आसीन विशेष अतिथिज्यूहरू र यो महत्त्वपूर्ण निर्माण भइरहेको अस्पतालमा उपस्थित सम्पूर्ण राष्ट्रवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैजनालाई स्वास्थ्य सेवा कार्य कालीकोटको अधिनित स्वास्थ्य सेवा व्यवस्थापन तथा म पटक बहादुर महत व्यक्तिगत तर्फबाट म सबैजना हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा आजभन्दा करिब 2 वर्ष पहिले यो अस्पतालको आदरणीय रविना मिश्रज्यूको आगमनको बेलामा हामी घोषणा सभामा हामी आएका थियौँ र मैले पनि त्यो बेला अवसर पाएको थिएँ र आज ठिकै सौभाग्यवश यो निर्माणको पनि अन्तिम सभामा पुगेको र सेवा प्रारम्भ गर्ने र 9 वर्ष बेला 78 को पनि शुभ सन्ध्यामा आजको दिनमा राष्ट्र अस्पताललाई विधिपूर्वक तरिकाले राष्ट्र नगरपालिकालाई हस्तान्तरण गर्ने यो अत्यन्त महत्त्वपूर्ण एउटा पावन क्षणमा म यहाँ सँगसँगै खुस भइरहँदा म आफूले साह्रै गौरवान्वित थालेको छु। र यहाँ पूर्व त्योभन्दा पछाडि धेरै वक्ता मित्रहरू हुनुहुन्छ र मैले दुईवटा कुरा भन्न चाहन्छु। विकास र समृद्धिको सपना देख्नुहुन्छ भने स्वास्थ्यमा लगानी गर्नुहोस्, नागरिकलाई स्वस्थ बनाउनु र स्वस्थ नागरिकबाट बन्छ अनि देशको विकास हुन्छ अनि तपाईँहरूको विकास र समृद्धिको सामना कुरा हुन्छ। पहिलो नम्बर दोस्रो कुरा विकास र समृद्धि चाहिँ आउँदैन, विकास समृद्धि हुनको लागि हामीलाई सबै हिसाबले सोच व्यवहार र परिवर्तन हाम्रा सबै कुरामा प्रयुक्त हुनु जरुरी छ। त्यो चाहिँ पुरातन सोचबाट हाम्रो परिवर्तन चाहिँ हुँदैन र मैले देखेको कुरा म राजपुतकै वासी भएको हुनाले हामी तपाईँ हामी कतिपय मान्छेहरूमा ढिक्कै इन्टरनल एलाउन्समा चाहिँ इगो छ एउटा किसिमको आडम्बर छ हामीमा एकदम अहम्ता अहम्ता भाग हामीमा छ। कृपया त्यसै हामीले त्याग्नुपर्छ तर मात्र हामीले अहिलेको जुन यो हिजो देखेको दाममा यो आज हेर्दाखेरि मैले धेरै अवसर देखेको छु। अहिले म पनि त्यहाँ स्वास्थ्य कार्य कालीकोटको म धेरै वर्ष निमित्त व्यवसाय गर्न काम गरिरहेको छु र त्यहाँ पनि धेरैजना डाक्टरहरू हुनुहुन्छ, त्यहाँ भवन बनिरहेको छ, 50 रुपियाँको भवन बनिरहेको छ तर त्यो हाम्रो अहिले बनिरहेको अस्पताललाई यो अवसर मैले कम्पेयर गरेँ र यो एकतरी भए पनि यो भवन धेरै आधुनिक छ र धेरै हिसाबले सुविधा सम्पन्न छ। यो धेरै सोचेर मात्रै बनाएको यो अस्पताल हो। त्यसै कारण यो अस्पताल आज हामीले नगरपालिकाको हातमा अहिले भर्खरै हाम्रो आदरणीय राष्ट्रिय अन्तर्राष्ट्रिय खेल प्राप्त रेगुलेसनबाट त्यो मूल गेटको चाबी हस्तान्तरण भएको छ र त्यो चाबी हस्तान्तरण भइरहँदा त्यो अस्पतालले जीवन्त रूपमा चाहिँ यहाँका नागरिकहरूलाई निर्वाचित रूपमा सेवा प्राप्त गर्नको लागि तपाईँ हामीले धेरै मिहिनेत गर्नुपर्ने देखिन्छ। त्यसो हुनाले त्यो भवन आफैमा भवन बनेर चाहिँ सुविधा दिने होइन, त्यो भवनभित्र हुनुपर्ने सबै किसिमका जुन एउटा जीवन हुनुपर्छ त्यो जीवन दिनको लागि तपाईँ सबैजनाले सकारात्मक सोच राख्न जरुरी हुन्छ। त्यसैले राजनैतिक परिवर्तन भएको छ तर
हाम्रो व्यवहार परिवर्तन हुन जरुरी मैले देखेको छु। म अब त्यसपछि गएर हाम्रो यो एसएन जिल्लामा महामारी समुदाय अस्पताल पराजन अस्पतालपछि राजको आधारभूत अस्पताल आज विधिवत तरिकाले हामीले सेवा प्रारम्भ गर्ने समूह हामी पुगेका छौँ। अझै यहाँ धेरै प्रश्न बाँकी छ, यो बाँकी होस्। म निर्माणको जिम्मा लिनुभएको छ, म निर्माण व्यवसायले म अनुरोध गर्न चाहन्छु र स्वास्थ्य सेवा कार्यकर्ताको तर्फबाट